So welcome back to my YouTube channel. I hope everybody is fit, fine and healthy. र आजको यो भिडियोमा चाहिँ हामी केही नयाँ कुरा सिक्न गइराछौं हैन. नयाँ कुरा सिक्छौं हामी है. सो यो मैले त्यही भएर चाहिँ Google Chrome को यो के भन्छ डिस्प्लेमा के भन्छ Google Chrome लाई खोलेर राखिरा थिए. सो हामी एउटा वेबसाइटमा जान्छौं जुन वेबसाइटमा चाहिँ जुन AI वेबसाइट हो है जुनले चाहिँ हामीलाई भनौं न वेबसाइट बनाउँदाखेरि अटोमेटिकली हामीले बनाइदिन्छ भनौं न. त्यस्तो धेरै गाह्रो पर्दैन, हामीलाई धेरै कस्टमाइजेसन गरिरहनु पर्दैन हैन. कोडिङ गर्न पर्दैन. वर्डप्रेस जस्तै हो बट वर्डप्रेस भन्दा नि अझै सजिलो के अटोमेटिकली AI ले सबै जेनेरेट गरिदिन्छ सबै कुराहरु. सो यो चाहिँ के छ भन्दा हाम्रो होस्टिङर भन्ने छ जुन है होस्टिङर भन्ने तपाईले सुन्नु भएको छ भने आई थिंक इट्स गुड फर यु है, तपाईहरुको लागि राम्रो हो है. सो जुन चाहिँ यहाँ मैले AI यो जुन छ हाम्रो AI वेबसाइट बिल्डर क्रिएट स्टनिङ साइट इन्स्टेन्टली भनेको छ. मतलब एकै भलमा एकै पलमा या विथ अ फ्र्याक्सन अफ सेकेन्ड भनौं न, एकदमै फ्र्याक्सन अफ सेकेन्ड त नभनौं, जस्ट थोरै समयमा जुन हामीले कस्टमाइज गरेर बनाइरहनु भन्दा या वर्डप्रेसमा पनि धेरै बेर लाग्छ. वर्डप्रेसमा पनि कस्टमाइज धेरै गर्न नपरे पनि वर्डप्रेसमा ड्र्याग एन्ड ड्रप गरिरहनु पर्छ, मिलाउनु पर्छ, धेरै झन्झट छ. सो यो यसको आइडिया र यसको मलाई इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाउनु मेरो मेन उद्देश्य हो, मेन अब्जेक्टिभ हो. सो यहाँ छ बिल्ड योर ड्रिम वेबसाइट इन वेबसाइट विथ AI बिल्डर. मतलब AI वेबसाइट बिल्डर हो खासमा यो हैन. सो यो तपाईले अब यसमा लगइन गरेर तपाईले के भन्छ एउटा अकाउन्ट बनाएर लगइन गर्न सक्नुहुन्छ भन्नु खोजेको. सो अब यहाँ होस्टिङ देखि लिएर धेरै कुराहरु छ. वेब होस्टिङ, क्लाउड होस्टिङ, VPS, टाइटन इमेल होस्टिङ कुरा छ, वर्डप्रेसको कुरा छ, वेबसाइट बिल्डर, डोमेनको कुराहरु छ है. सो यहाँ धेरै कुराहरु छ. यो यहाँ छ धेरै. अब आफैले एक्सप्लोर गर्नुभयो भने तपाईले झन् अझै राम्रोसँग सिक्न सक्नुहुन्छ. नत्र यो भिडियोमा त हेरेर चाहिँ अलिकति मैले खासमा तपाईहरुलाई यो आइडिया दिनको लागि मात्र मैले भिडियो बनाएको. सो यसरी यस्तो छ हैन. द फ्युचर इज नाउ वेबसाइट यो धेरै कुराहरु छ. यो आफैले एक्सप्लोर गरेर बुझ्न सक्नुहुन्छ है. यो मैले यो देखाइरहनु पर्ने कुरा कुनै आवश्यकता छैन. So I think it's not necessity to show you all this information है. So leverage the power of artificial intelligence and instant website creation. So यो कुराहरु म स्किप गरेर के गर्छु भन्दाखेरि सो तपाईहरुलाई म बनाएर देखाउँछु हैन. सो एकदमै कम समयमा हैन लेस टाइममै हामीले मजाले बनाउन सक्छ. AI ले जेनेरेट गरिदिन्छ मेन कुरा हो. किनभने अब यो एरा नै सुरु भइसक्यो. AI ले सबै कुराहरु गर्दिने. सो अब जस्तै यहाँ मैले अब यति गरिसकेको छु. ब्रान्ड नेम अब जस्तै तपाईले के बनाउनु मन छ, ब्लग बनाउनु मन छ भने ब्लग, ई-कमर्स साइट बनाउनु मन छ भने ई-कमर्स साइट, अथवा तपाईलाई कुनै पनि वेबसाइट बनाउनु छ, कुनै पनि तरिकाको, कुनै पनि टाइपको हैन, कुनै पनि प्रकारको, कुनै पनि अब स्पेसिफिक टाइप हुन्छ जुनैको पनि. जस्तै अब मैले भने ब्लग हुन्छ, वेबसाइट हुन्छ, ई-कमर्स साइट हुन्छ हैन, अथवा कुनै पनि प्रोफेसनल वेबसाइट हुन्छ. जस्तै मलाई जस्तै एकछिनको लागि म ई-कमर्स गर्छु. सरी ब्रान्ड नेम हो यसमा. यो चाहिँ हो टाइप. तल चाहिँ यहाँ छ अनलाइन स्टोर, ब्लग, बिजनेस सोकेस, पोर्टफोलियो छ, अदर भन्ने छ. अब जस्तै अहिलेको लागि चाहिँ म ब्लग, अनलाइन स्टोर, ओके अनलाइन स्टोर भन्नु कि ब्लग भनौँ. ओके म अनलाइन स्टोर बनाउँछु है. सो यो चाहिँ के लाग्छ ई-कमर्स साइट भन्ने लेखिदिन्छु है. सरी माई स्पेलिङ मिस्टेक भयो है. ई-कमर्स साइट भनेर म बनाउँछु. सो एकछिनको लागि यो जस्ट फर एउटा डेमो है, एउटा डेमो पर्पजको लागि मात्र बनाएको है. सो अब यो डिस्क्रिप्सन दिनुपर्ने हुन्छ. सो यहाँ लेखेको छ. सो अब मेरो हामीले प्रोजेक्टको अथवा ब्रान्ड कुनै पनि थोरै एउटा थोरै शब्दले चाहिँ अब एउटा यहाँ उच्चारण गरेर चाहिँ हैन डिस्क्रिप्सन दिनुपर्ने हुन्छ. सो जस्तो यहाँ के छ भन्दाखेरि यहाँ पहिले एउटा डमी टेक्स्टहरु रहेछ. वी आर सस्टेनेबल फार्मिङ कम्पनी जस्तै मलाई. सो एकछिनको लागि म एउटा यतिकै है यो र्यान्डम टेक्स्ट लेखेको. आई एम क्रिएटिङ अ ई-कमर्स साइट which include casual wearing clothes भनेर लेख्छु. यहाँ अलिकति कस्तो हुन्छ नि यहाँ अलिकति के भन्छ यो उ पनि जति यहाँ यो के भन्छ होला सायद यो रिक्वायरमेन्ट जस्तो होला सायद है. एक प्रकारको यहाँ जति रिक्वायर पुग्नु पर्ने त्यो अनुसारले दिनुपर्ने होला. जस्तो अब यो यहाँ
पनि दिएको रहेछ यहाँ अपलोड्स पनि दिएको रहेछ जस्तै गुड रिपोर्ट अलमोस्ट अ ग्रेट डिस्क्रिप्सन अब जस्तै अलिकति लामो लेख्नु पर्ने होला सायद त्यही भएर होला सो आई एम क्रिएटिङ अ ई-कमर्स साइट विच इन्क्लुड क्याजुअल वेयरिङ क्लोथ्स it's an it's an cool thing to wear fashionable clothes. Okay, I am creating an e-commerce. So अलिकति लामो लेख्नु पर्ने रहेछ त्यो यो डिस्क्रिप्सन छ यहाँ त्यही भएर त्यसको अनुसारको चाहिँ यहाँ उ दिएको छ यो के भन्दा डिटेलिङ दिएको छ सो है जस्तै सी एक्जाम्पल भनेको छ एक्जाम्पल जस्तै इटालियन रेस्टुरेन्ट यु सर्भ सो आइम एकछिन एउटा यसो गर्छु त्यो आई एम क्रिएटिङ भन्दा पनि दिस इज एन ई-कमर्स site which include casual wearing clothes. It's a cool thing to wear fashionable clothes. It will be my honor to sell my products to my require customer अथवा टु माई कस्टमर लेखिदिन्छु जे एउटा यतिकै मैले ऱ्यान्डम टेक्स्ट लेखेँ जे मनमा जे आउँछ त्यो के हो टु बी माई अनर के अनरको स्पेलिङ मिल्दैन र सरी यो हुँदैन क्या अरे अनर टु सेल माई जे मलाई त्यो लेखिदिएको यो मनमा जे आउँछ जस्तै अब तपाईँले अब क्रिएटिभ वेबसाइट गर्नुभयो भने अब यो तपाईँको एआईले भनौँ न सबै जेनेरेट गरिदिन्छ होइन अलिक टाइम लाग्छ यो कम्प्युटरको पिसीको पर्फर्मेन्सको हिसाबले होइन अब कतिको तपाईँको पिसीको पर्फर्मेन्स या अथवा तपाईँको पिसीको ऱ्याम होइन प्रोसेसर त्यसमा डिपेन्ड पर्छ है सो आफूले यो भने जस्तो हुँदैन अब त्यो टाइम लाग्न सक्छ अब मेरो ल्यापटप मेरो पिसी अलिकति स्लो नै छ त्यस्तो खासै फास्ट छैन 8GB ऱ्याम छ मेरो होइन i5 8 जेनेरेसन मैले भनिसकेको प्रोसेसर त्यही हो i5 8 जेनेरेसन होइन इन्टेल i5 8 जेनेरेसन भनौँ न इन्टेल iCore i5 8 जेनेरेसन भनेर चाहिँ 8वटा सिपियु छ होला सायद त्यही होला अब अहिले त अब खासमा 12GB 16GB 12 पनि अलिक कमै भयो 16GB को ऱ्यामको मान्छेले पिसीहरू चलाइरहेको हुन्छन् होइन स्पेसली अब गेम खेल्नको लागि या कुनै पनि ठुलो काम गर्नको लागि सो हाम्रो बनिसकेको छ फ्री सिपिङ ओभर $50 भन्ने मजाले अब एआईले जेनेरेट गरिदिएर आफैले एआईले बनाइदिएछ सो किन यस्तो स्लो भएको यो सो मजाले बनाउनु त बनाइदिएछ है मजाले राम्रै बनाइदिएछ है सो त्यस्तो नराम्रो भन्न मिल्दैन है किनभने यति कम समयमा यतिको होइन बनाइदिनु भनेको धेरै ठुलो कुरा हो किनभने हामीले आफैले अथवा या ड्र्याग एन्ड ड्रपै गरेर वर्डप्रेसबाटै बनाउनु पर्यो भने अलिकति टाइम लाग्छ अनि त्यसपछि अब कोडिङ गरेर त झन् धेरै टाइम लागिहाल्छ कोडिङ भनेको छुट्टै कुरा हो होइन कोडिङ भनेको कोडिङ हो सो कोडिङलाई यस्तो कुराहरूमा खासै उ नल्याउँ होला है सो के छ भन्दाखेरि चाहिँ जस्तै अब यहाँ राम्रोसँग बनाउँछ टेम्प्लेट 1 टेम्प्लेट 2 छ एकछिन किन यस्तो टेम्प्लेट 2 सायद टेम्प्लेट 2 गर्दाखेरि यसको डिजाइन अलिक फरक हुँदो रहेछ अर्को टेम्प्लेट भने चाहिँ अर्को सो यो डिजाइनहरू फरक हुँदो रहेछ जस्तै 1 गर्दाखेरि के पो थियो सो यो डिजाइन फरक हुँदो रहेछ त्यही हो सायद मैले भिडियो रेकर्ड गरेर भएर होला अलिक स्लो भएको होला न त यस्तो थिएन अस्ति मैले चलाउँदाखेरि अस्ति मैले चलाएको थिएँ खासमा यो हेरेको थिएँ अनि त्यही भएर अहिले यो भिडियो बनाएको त्यही भएर कति दिन अगाडि धेरै दिन अगाडि होला सो अब यो डिजाइन टेम्प्लेट फरक छ होइन यो अब आफूलाई जुन मनपर्छ त्यही चुज गर्नु होइन इट्स अप टु यु है त्यो अब तपाईँलाई कस्तो डिजाइन चाहिँ कुन चाहिँ डिजाइन चाहिँ तपाईँलाई अलिकति फेसिनेटिङ लाग्यो या तपाईँलाई अलिकति अट्र्याक्टिभ लाग्यो होइन या अथवा होइन तपाईँलाई चाहिँ ओके इट्स फाइन भन्ने जस्तो लाग्यो भने अथवा इट्स आउटस्ट्यान्डिङ भनेर जस्तो तपाईँको मनमा फिल लाग्यो भने तपाईँले चुज गर्न सक्नुहुन्छ जस्तै मलाई यो पनि ठिक छ सबै ठिक छ है
सो अब यहाँ स्टाइलिङको कुरा छ या स्टाइलिङमा पनि अब फन्टहरु पनि चेन्ज गर्न सक्छौं हामीले जस्तै फन्टहरु रहेछ जस्तै ओस्वाल्ड के हो ओस्वाल्ड स्टेप फ्यासन सो धेरै जस्तो चाहिँ मैले यो उबुन्टु युज गर्थे गरे पहिला उबुन्टु अनि त्यसपछि ओपन सेन्सहरु युज पनि गरेछु गरे मैले त्यसपछि रोबोटोहरु पनि युज गरेको छु सो यो आफ्नो चोइस हो है इट्स अप टु यु मैले भनिहाले सो इट्स योर चोइस which font pair you want to apply सो तपाईले जुन अप्लाई गर्न मन छ त्यो गर्नु जस्तै अब यो अर्को कुरा कलर प्यालेटको कुरा छ जस्तै के मजाले यो कलर प्यालेटहरु पनि मजाले कति मजाले चेन्ज भएछ अघि अर्कै थियो अहिले अर्कै थियो कलर प्यालेटहरुले पनि मजाले हैन चेन्ज गर्न सक्दो रहेछ हामीले जस्तै कि मिडनाइट ब्लूज हेरौं ओके अर्थी टोन रे सो यो अलिकति फरक रहेछ सो यो पनि अलिकति फरक छ सो फायरी सनसेट भने कस्तो रहेछ सो यो आफैले मजाले एक्सप्लोर गरेर चाहिँ तपाईले अलिकति अझै तपाईलाई अन्डरस्ट्यान्डिङ र सेन्स बनाउन सक्नुहुन्छ र अन्डरस्ट्यान्डिङ आउन थाल्छ तपाईलाई नत्र चाहिँ यो भिडियो मात्रै हेरेर चाहिँ अलिकति गर्नु जस्तै अब आर्टिस्टिक यो चाहिँ अलिकति मलाई राम्रो लाग्यो माथि अलि खासै त्यति एकछिन यता जस्तै हेरौँ त यो कस्तो छ हेरौँ त ठीक छ यो पनि राम्रै छ जस्तै यो हेरौँ ओके यो पनि राम्रो छ है सो इट्स अप टु यु मैले भनिहालेँ हैन सबै राम्रो छ इट्स नट कुनै पनि कमी या भन्ने कुराहरु छन् जस्तै होम अबाउट छ जस्तै मैले यहाँ अबाउटमा गएर जस्तै हेरौँ है अबाउट गयो भने अबाउट पेजमा पनि म जान सक्छु सो यो अलिकति स्लो भएको कारणले गर्दा चाहिँ मलाई अलिकति इट्स काइन्ड अफ फिल लाइक यु नो अलिकति फ्रस्ट्रेटिङ है सो जस्तै मैले कन्ट्याक्टमा यसरी जान मिल्दैन के अब जस्तै मैले अब यसरी यहाँ कन्ट्याक्टमा गयो भने सो ओहो वाउ दामी आएछ सो यो आफैले एकचोटि एक्सप्लोर गर्नु हैन अनि झन् अझै तपाईलाई राम्रोसँग आउँछ नत्र अलि यो भिडियो मात्रै हेरेर चाहिँ तपाईलाई अलिकति कन्फ्युज हुने सम्भावना हुन्छ यसरी चाहिँ जान नमिल्ने रहेछ यो पेजमा यसरी यो आइकनमा थिचेर अनि यसरी चाहिँ चेन्ज गर्न मिल्दो रहेछ नत्र चाहिँ मिल्दैन सो यो अलिकति मिठो कलर लाग्यो मलाई है हल्का मतलब ठीक लाग्यो ग्रीन लाइट ग्रीन भनौँ न हैन लाइट ग्रीन क्यारे हो सो इट्स अप टु यु मैले भनिहालेँ हैन यसरी पेजमा पनि जान मिल्छ जस्तै यो के हो यो जान मिल्दैन रहेछ क्या हो सो फुल एडिट मोड भन्ने छ या हैन सो सबै अब यहाँ तपाईले एक्सप्लोर गर्न मन लाग्यो भने अब यसको लागि चाहिँ मैले प्लान लिनुपर्ने हुन्छ सिलेक्ट गर्नुपर्ने हुन्छ अब यसको लागि किन्न पर्ने होला सायद अनि यो प्लानलाई अनलक गरेपछि चाहिँ हैन एडिटिङ फिचरहरु चाहिँ बढ्छ जस अनलक हुन्छ भनौँ न जस्तै गेममा जस्तै भनौँ न गेममा जस्तो तपाईको फिचरहरु अनलक हुँदै जान्छ नि त तपाईले जति त्यो मिसनहरु या लेभलहरु कटाउँदै जान्छ नि त्यस्तै हो के जस्तै अब यसमा चाहिँ किन्न पर्छ त्यो प्लान किन्न पर्ने हुन्छ 1 month 6 month मेबी 1 year त्यस्तो हुन्छ जस्तै जेनेरेट एन्ड एडिट वेबसाइट विदाउट लिमिट भनेको छ है अब मतलब यो के फिचरहरु हामीले पाउँछौं यहाँ जति यहाँ देखाएको छ त्यो अनुसारको पब्लिश सेभ एन्ड ट्र्याक भर्सन जस्तै मोबाइल भ्यूहरु जस्तै के रे रेस्पोन्सिभ बनाउन सक्छौं हामीले जस्तै म्यानेज नेभिगेसन एन्ड अपलोड इमेजहरु अपलोड गर्न सक्छौं नेभिगेसनहरु म्यानेज गर्न सक्छौं हैन मोबाइल भ्यू भन्नाले मोबाइलमा पनि अब एउटा रेस्पोन्सिभ साइट जस्तै चाहिँ मतलब मोबाइलमा पनि हामीले एउटा मजाले मोबाइलको लागि एडजस्ट बनाएर चाहिँ उले बनाइदिन्छ अटोमेटिकली एआई ले जेनेरेट गरिदिन्छ भनौं न एआई ले बनाइदिन्छ सो अनि अनलाइन स्टोरहरु म्यानेज गर्न सक्छौं ब्लग अपोइन्टमेन्टहरुको कुरा भयो हैन मार्केटिङ इन्टिग्रेसन भनेको छ एसईओ टुल्स अब एसईओ भन्दा सर्च इन्जिन अप्टिमाइजेसन भन्छ यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलि मार्केटमा हैन अब हेभी ट्राफिक भन्नाले कस्तो हुन्छ भन्दाखेरि त्यो जुन गाडीको ट्राफिक हैन कि त्यो रोडको ट्राफिक हैन कस्तो हुन्छ भन्दाखेरि इन्टरनेटको नि एउटा ट्राफिक हुन्छ जुन अब त्यो धेरैवटा वेबसाइट छ नि त अब संसारमा धेरैवटा वेबसाइट छ अब नेपालमै कति धेरै वेबसाइट होला सो धेरैवटा वेबसाइट हुन्छ त्यो वेबसाइटलाई चाहिँ के गर्नु त्यसमा चाहिँ अलिकति टप र्याङ्किङ बढाउनको लागि चाहिँ यो एसईओ टुलहरु युज गरेर मार्केटिङ अनि एनालाइटिक्सहरु भयो रिसिभिङ 24/7 सपोर्ट मतलब 24/7 24 घण्टा चाहिँ अब सपोर्ट चाहिँ अब जस दिन्छ भन्न खोजे होला सायद त्यही हो
त्यो भन्ने मात्र होला सायद तर त्यस्तो गर्दैन होला सो अब यहाँ छ यसरी हामीले हैन ड्रिम वेबसाइट बिल्ड प्लान यस्तो भनेको छ सो यहाँ धेरै कुराहरु छ है सो अब यसरी चाहिँ तपाईले यो के भन्छ यस्तो किनेर चाहिँ हैन पे गरेर चाहिँ किनेर भन्दा नि पे गरेर चाहिँ तपाईले यो फिचरहरु चाहिँ अनलक गर्न सक्नुहुन्छ हैन अब जस्तै मैले एड टु कार्ट गरे भने obviously यो उसमा जान्छ होला हैन पेमेन्टमा जान्छ होला हैन सो अब मैले यो म पेमेन्ट अहिलेकोमा गर्दिन है त्यही पनि मेरो डलर कार्डहरु चलेको छैन है अब यो पिरियडहरु जस्तै 1 मन्थ छ 12 मन्थ छ हैन अनि यो के हो 24 मन्थ त्यसै 48 हैन सो यस्तो धेरै कुराहरु छ अब यो आफैले तपाईलाई मन लाग्छ भने पे गरेर किन्दा पनि हुन्छ तपाईको डलर कार्डहरु युज गरेर या तपाईको बाहिर कसैसँग मास्टर कार्ड यो उहरु छ भने बाहिरको कार्ड छ भने बाहिरबाट पनि गर्न सकिन्छ डेबिट कार्ड क्रेडिट कार्डहरु गुगल पे पनि छ पेपाल अकाउन्ट छ भने पेपाल अकाउन्ट बनाएर राख्नु होला पेपाल अकाउन्ट धेरै काम लाग्दो चीज हो पेपाल अकाउन्ट मेरो थियो छ अहिले पनि हैन तर पैसा छैन त्यसमा के लिंक गर्न सकिन्छ बैंकको अकाउन्ट तर यो बाहिरको के भन्छ बाहिरको बैंक अकाउन्ट छ भने मात्र लिंक गर्न मिल्छ सो आई होप यु ऑल आर गेटिङ द पोइन्ट है सो यसरी चाहिँ मैले यो देखाउन खोजेको खासमा यो होस्टिङरबाट चाहिँ एआई बाट आफैले वेबसाइटहरु चाहिँ मतलब बिल्ड गरिन्छ हैन जेनेरेट गरेर बनाइदिन्छ सो यो इट्स अप टु यु मैले भनिहाले हैन यो तपाईहरु आफै एकचोटी एक्सप्लोर गरेर चाहिँ यसको इन्फर्मेसनहरु मजाले लिन सक्नुहुन्छ मजाले अन्डरस्ट्यान्डिङ लिन सक्नुहुन्छ के अब जबसम्म आफूले एक्सप्लोर गरिदैन तबसम्म यसको आइडिया हुँदैन हामीसँग यसको आइडिया आफूलाई हुनु छ भने आइडिया यसको आफूलाई बनाउनु छ भने इन्फर्मेसन लिनु छ भने आफूले आफै एक्सप्लोर गरेर गर्न सक्नुहुन्छ अब यहाँ होस्टिङको कुरा छ वेब होस्टिङ यो त मैले चलाएको छैन है डोमेनको कुरा छ अब तपाईले डोमेन जस्तै अब किन्न पर्यो या उ गर्नु पर्यो भने हैन सो यहाँ तपाईले अब जस्तो डोमेन राख्नुहुन्छ .com .online .shop हैन यहाँ धेरै कुराहरु छ सो यो आफैले उ गर्न सक्नुहुन्छ है यो तपाईहरु आफै एक्सप्लोर गर्नु न जस्तै मैले .np छ कि छैन हेर्छ तर छैन होला जस्तो लागिरहेछ मलाई ओके डोमेन should consist of .np भनेपछि .com ओके डिजाइन नेम डोमेन एड्रेस भने चाहिँ .edu लेख्दिन्छ त्यो जस्तै ओके के मैले सुधे नामै लेख्नु पर्ने हो क्या हो सो यो आफैले पनि तपाईहरुले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ है सो यो कुराहरु म देखाउँदिन तपाईहरुलाई आफै गर्नु है वेब होस्टिङको कुरा छ होस्टिङ गर्नको लागि अब यहाँ पनि यसको लागि पनि डिलहरु अफर गरिरहेछ सो यो त्यसपछि क्लाउड होस्टिङको कुरा छ एउटै हो VPS होस्टिङ हैन टाइटन इमेल होस्टिङ वेबसाइट बिल्डर को कुरा छ वर्डप्रेस को कुरा छ वर्डप्रेस आई थिंक यो पनि यसको लागि पनि प्रिमियम बिजनेस यो तीनटा भेरिएन्टमा रहेछ सो इट्स अप टु यु मैले भनिहाले प्रो मा चाहिँ के रहेछ मैले हेरेको छैन प्रो चाहिँ यो प्रो ओके यो प्रो नै रहेछ भनेपछि सो यसरी चाहिँ तपाईले हैन उ गर्न सक्नुहुन्छ इट्स अप टु यु मैले भनिहाले है सो तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला तपाईले के कुरा सिक्नु भयो होला तर यो भिडियो हेर्ने बित्तिकै तपाईहरुले आफै पनि एक्सप्लोर गर्नु होला है मतलब एआई ले लेस टाइममै मतलब मजाले एउटा साइटहरु बनाइदिन्छ अब बाकी त अब तपाईले होस्टिङ डोमेन उ गर्नु पर्यो भने डोमेन किन्नु पर्यो होस्ट गर्नु पर्यो भने त अब तपाईले त्यो आफैले पैसा तिरेर गर्न सक्नुहुन्छ मैले भनिहाले सो अहिले मैले यो देखाउन एउटा डेमो देखाउनको लागि मात्र बनाएको सो आई होप यु ऑल आर गेटिङ द पोइन्ट सो अहिलेको लागि यति नै गाइस सो thank you guys for watching my video and I will see you in the next video.